सबको सिरिजमा स्वागत छ यहाँलाई। हामी 21st पार्टमा छौं। आजको भिडियो स्पेशली डिजाइनरहरुको लागि हुन्छ। मैले कन्ट्रोल एन गरे नयाँ डकुमेन्टको लागि। यहाँबाट इन्टरनेशनल पेपर A4 मा अनि प्रिन्ट गर्दा जहिले पनि आरजीबी सीएमओ मा हुनुपर्छ। प्रिन्ट गर्ने डकुमेन्ट हो भने ल यसरी मेरो एउटा A4 मा साइजमा एउटा डकुमेन्ट आयो है। अनि हामीले यो भन्दा अगाडि चाहिँ हामीले त्यो ग्लो वाला इफेक्ट गरेका थियौं हैन। अब यसमा चाहिँ स्पेशली नयाँ डिजाइनरहरुको लागि नयाँ शेपहरु कसरी बनाउने, नयाँ डिजाइन कसरी गर्ने भनेको अलिकति कन्फ्युजिङ हुन्छ हैन। उहाँहरुले चाहिँ आउँछ, सबै टुलहरु आउँछ। यहाँहरु चाहिँ पार्ट 1 बाट आउनु भएको छ नि, यहाँहरुलाई सबै आउँछ। तर चाहिँ सुरुमा चाहिँ त्यो कन्फिडेन्ट हुँदैन क्या, कुन टुल युज गर्ने हो, मैले गलत पो गरिरहेको छु कि भनेर अरु मान्छेहरुले यसो हेर्यो भने त्यो काम गर्न नसक्ने टाइपको एउटा चाहिँ त्यो कन्फिडेन्स कम भएर त्यस्तो हुन्छ है। त्यो भएर एउटा सानो कुराहरु देखाउँछु, त्यो सहित अरु कुराहरु हाम्रो लेयर स्टाइलको कुराहरु हामी गर्छौं है। आज मैले नयाँ डकुमेन्ट लिए हैन, A4 साइजको। अब सुरुमा जस्तै म अब शेपहरुबाट जान्छु। सबभन्दा पहिला एउटा कुरा म के बुझाउन चाहे यहाँबाट भने मैले मार्केट टुल लिए हैन। मैले यसरी सिलेक्सन लिए, न्यू डकुमेन्टमा गए, अल्ट ब्याकस्पेस हाने। यो भनेको फिल हो, यो फिल भयो हैन। अनि कन्ट्रोल जेड गरे मैले। अब तर यसैमा मैले यहाँबाट गएर हैन, मैले अघि फिल गरे। अब मैले स्ट्रोक हाल्छु है। यहाँबाट स्ट्रोक हाले मैले 5 पिक्सल। यो हाम्रो स्ट्रोक भयो। कन्ट्रोल डी गरे मैले डिसेलेक्ट गर्नको लागि हाम्रो स्ट्रोक भयो हैन। तर के हुन्छ हैन, आउटलाइन एउटा बोर्डरलाई चाहिँ हामीले स्ट्रोक भनिरहेको छौं। तर हेर्नुस् है त, मैले यसबाट फिल गरे अनि म यहाँ सेलेक्टमा गएर मोडिफाई कन्ट्याक्ट गरेर मैले 200 पिक्सल यसलाई घटाएर अब डिलिट गर्दिए भने अब हाम्रो यो स्ट्रोक हो त। यो अब हाम्रो फिल हो है। यसरी चाहिँ फिल र स्ट्रोकको कुरा छुटाउनु पर्यो हैन। ठीक छ, म पछि भन्दै जान्छु है। यो मेन कुरा चाहिँ यो बुझ्न पर्यो। अब सुरुमा P फर पेन टुल है त। अनि यस्तो प्लस आयो भने यहाँले क्याप्स लक थिच्नु हो भने यसरी पेन आउँछ। पेन टुलको भिडियो अलरेडी च्यानलमा छ। मैले यहाँ क्लिक गरे है त, यहाँ क्लिक गरे। अब यहाँबाट बाहिर हामी जता जता गए पनि हुन्छ, कन्ट्रोल माइनस गर्न सक्नुहुन्छ यसरी। अनि म यही पोइन्टमा आएर यसरी क्लिक गरे, कन्ट्रोल इन्टर हानेपछि सिलेक्सन लोड हुन्छ। कन्ट्रोल शिफ्ट एन्ड नयाँ डकुमेन्टमा नयाँ लेयरमा गएर व्हाइट फिल गरे मैले है त। हाम्रो ब्याकग्राउन्ड पनि व्हाइट छ, नयाँ लेयरमा भएको शेप पनि व्हाइट छ, त्यही भएर के पनि देखेको छैन। अब हाम्रो लेयर स्टाइल हामीले यहाँबाट काम गर्छौं। यहाँ राइट साइडमा मैले डबल क्लिक गरे लेयरको राइटमा। अब यो स्टाइलमा हामीले अस्ति ग्लोको कुरामा हेरेका थियौं हैन। अब यसमा मेन डिजाइनरहरुको लागि यहाँ मेन चाहिने भनेको एउटा दुईटा मात्र छ, सबै हामीले हेर्दैनौं है त। सुरुमा ड्रप स्याडो हेरौं। ड्रप स्याडो भनेको हाम्रो जुन शेप छ त्यसको स्याडो हालियो हैन। अब हेर्नुस् है, मैले नयाँ लेयरमा गएर डाइरेक्ट मैले लेयर स्टाइलमा गएँ भने मैले केही पनि काम गर्न सक्दिन है। जस्तो मैले यहाँ कलर ओभरले, ग्रेडियन्ट ओभरले मैले केही पनि गर्न सक्दिन है, किनभने हाम्रो यो लेयरमा केही पनि छैन, ब्ल्याङ्क लेयर छ। त्यही भएर लेयरमा जुनमा शेप छ त्यो शेपमा हैन, त्यो लेयरमा जुन शेप छ त्यो शेपमा यसले काम गर्छ। जस्तो यो तलको लेयरमा त हाम्रो अहिले हामीले क्रिएट गरेको शेप छ नि, मैले यसरी देखाउन सक्छु है। अल थिचेर आँखामा क्लिक गरे पनि यसरी आउँछ है। ल मैले यहाँ डबल क्लिक गरे, माथिको लेयर छ त्यसै होस्। मैले ड्रप स्याडो गरे है, ड्रप स्याडोको यसरी आयो। अब मैले यसमा स्ट्रोक हाले के हो, यसको बोर्डर हो नि त हैन। बोर्डर किन देखिएन, व्हाइटमा व्हाइट नै बोर्डर भयो, सबै कुरा व्हाइट छ है। त्यो भएर देखिएन है त। मैले यसबाट के गरेँ भन्दाखेरि यसलाई मैले बोर्डर मात्रै राखेँ है। अनि मैले यसलाई यसरी डाइरेक्ट म ड्रप स्याडोमा छु, त्यही भएर ड्रप स्याडो मैले यसरी मुभ गर्न सक्छु। स्याडोको यहाँनिर हाम्रो ओपासिटी हेरौँ, कतिको गाढा फिका बनाउने भन्ने कुरा यहाँनिर छ है त। अनि मेन डिस्टेन्स अब्जेक्टबाट कति टाढा राख्ने स्याडो हामीले आफै क्लिक गरेर यसरी ड्र्याग गर्न सक्छौँ हैन। अनि हामीले क्लिक एन्ड ड्र्याग गर्दा दुईटा कुरा कन्ट्रोल हुन्छ है। हामीले यहाँबाट गर्यौँ भने के कन्ट्रोल गर्नुपर्ने हुन्छ भन्दाखेरि, हामीले यहाँबाट कन्ट्रोल गर्दाखेरि के कुरा कन्ट्रोल गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा ओपासिटी हैन, यो भयो। अनि यहाँबाट एउटा त एंगल हुन्छ, कताबाट लाइट आएको है, यो लाइट आएको एंगल हो है। यताबाट लाइट आयो भने स्याडो यता पर्छ है, त्यसरी चाहिँ कन्फ्युजन हुनु होला। अर्को भनेको डिस्टेन्स है, एंगल र डिस्टेन्स। तर हामीले माउसले ड्र्याग गर्यो भने एंगल र डिस्टेन्स हामीले आफै मिलाउने, यसरी कति टाढा राख्ने, कुन एंगलमा राख्ने है त। यो अब यसलाई ठिक्क यति जति राख्यौँ हाम्रो अलिकति म्याच हुने जस्तो लगभग यतिमा हैन। अब मैले के गर्ने भन्दाखेरि यसमा स्प्रेड, कतिको स्प्रेड हुने र साइज, यो दुईटा चाहिँ चलाउनु पर्यो है। धेरै स्प्रेड यसरी राख्नुभयो, स्प्रेड धेरै साइज सानो राख्नुभयो भने यसरी ठ्याक्क बोर्डर देखिन्छ, स्याडो जस्तो देखिनु पर्यो नि। स्याडो भनेको जहिले पनि ब्लर हुँदै गएको हुन्छ है। यसरी यसलाई मिलाउनु पर्यो है। अनि त्यसपछि मैले यसलाई ओके गरिदिएँ। कन्ट्रोल जे गरे भने कपी हुन्छ, यहाँलाई पनि थाहा छ है। एडिटबाट गएर मैले ट्रान्सफर्ममा गएर यसलाई मैले फ्लिप गरिदिनु पर्यो। भर्टिकली फ्लिप गरेँ भने माथिको तल फ्लिप भयो है। अब मैले यसलाई यहाँ राख्दिएँ यसरी है त। यहाँ हाम्रो हल्का यहाँनिर अलिकति देखिरहेछ है यसरी। मैले त्यही भएर यसलाई मुभ गरिदिएँ अलिकति मासतिर है। अब
यहाँ हामी के हेरौँ भन्दाखेरि हाम्रो दुईटा लेयर भयो, मैले माथिको लेयर खाली छ डिलिट गरिदिएँ। अब हामी यहाँनिर हेऱ्यौँ भने यु सर्टकट हान्नुभयो भने हाम्रो यो कस्टम सेप भनेर आउँछ। यहाँबाट रेक्टेङ्गुलर होइन राउन्ड यसरी यसरी यो थुप्रै छ, योहरू हेर्दै गर्नु होला। मैले पोलिगनल लिएँ है, पोलिगन टुल है। पोलिगन टुल लिएँ भने पोलिगन भनेको त हाम्रो कर्नर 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 हुन्छ, त्यही भएर अब हामीलाई अप्सन हुन्छ कतिवटा कर्नरको चाहियो भनेर। यहाँनिर हेर्नुभयो भने साइड्स भनिन्छ है, 6 साइड्सको अहिले यस्तो छ, ठिक छ। मैले 6 साइड्समै लिएँ। हजुरहरूलाई स्ट्रेट चाहियो भने सिफ्ट थिच्न सक्नुहुन्छ, यसरी स्ट्रेट आउँछ है। सुरुमा जताबाट ड्र्याग गर्नुभएको छ त्यसरी होइन, मैले चाहिँ यसरी लिएँ अहिले है त, यसरी। अब यसको अप्सन यहाँ हेर्नुभयो भने फिल यहाँनिर छ, स्ट्रोक यतापट्टि छ। फिल र स्ट्रोकको कुरा हामीले अघि पनि बुझिसक्नुभयो। हामीले चाहिँ सेलेक्सनबाट काम गर्दाखेरि कसरी काम हुन्छ भनेर यसरी फिल र स्ट्रोक यसरी यहाँहरूले बुझ्न सक्नुहुन्छ है। अनि त्यसपछि मैले युमै सेलेक्ट गरेँ। अब यहाँबाट गएर मैले स्ट्रोकमा क्लिक गरेँ भने स्ट्रोक केही पनि नराख्ने हो कि अथवा ग्रेडियन्ट राख्ने हो होइन, यहाँबाट कलर चुज गर्नु कि यहाँबाट ग्रेडियन्ट राख्ने हो भन्ने हामीसँग अप्सन हुन्छ होइन। मैले यसरी अब ग्रेडियन्ट राख्न सक्छु। अनि कतिको मोटो राख्ने त स्ट्रोक भने यहाँबाट मैले यसरी चुज गर्न सक्छु है त, यसरी है। अब मैले यसरी अब्जेक्ट लिएँ है, अलिकति धेरै ठुलो भए जस्तो लाग्यो मलाई, अलिकति सानो बनाइदिउँ है त, यसरी लिएँ मैले होइन। अब मैले के गर्न पर्यो भन्दाखेरि मैले यसमा चाहिँ यसलाई पनि स्याडो हाल्नु पऱ्यो भने के गर्नु पऱ्यो, फेरि यहीँ जानु पऱ्यो, डबल क्लिक गर्नु पऱ्यो राइटमा, अनि मैले ड्रप स्याडो गरिदिनु पऱ्यो है त। यसमा ड्रप स्याडो आयो होइन। अब यसलाई कति राख्ने कसरी राख्ने भन्ने कुरा यहाँहरूको हातको कुरा। अब मैले यसलाई पनि स्ट्रोक हालेँ भने के हुन्छ, यो त हामीले छुट्टै लिएको थियो नि। अब यसको भन्दा बाहिर अर्को एउटा बोर्डर बस्दैछ क्या। स्ट्रोकको कुरा मेन बुझाउनु खोजेको थियो, फिलमा स्ट्रोक थियो हामीले उतैबाट हालेको, त्यो स्ट्रोकमा पनि स्ट्रोक बस्यो क्या है त। यसरी हुन्छ स्ट्रोकलाई। अब यहाँनिर स्ट्रोकमा जानुभयो भने स्ट्रोकलाई सेपभन्दा भित्रपट्टि हाल्ने कि सेपको बाहिरपट्टि हाल्ने भन्ने कुरा यहाँ अप्सन छ है। यहाँनिर पोजिसन इनसाइड, सेन्टर, आउटसाइड है त यो। अनि त्यसपछि अब मेन कुरा यहाँहरूले चाहिँ यसमा चाहिँ बुझ्नु पऱ्यो त के भन्दाखेरि, मैले अहिले सबैलाई हाइड गरिदिएँ यसमा है। अनि के बुझ्नु पऱ्यो यहाँहरूले भन्दाखेरि मैले एउटा सेप लिएँ यसरी है त। मैले यसलाई ब्ल्याक फिल गरिदिएँ नयाँ लेयरमा गएर है त, ब्ल्याक फिल गरिदिएँ। अब मैले यहाँहरूलाई देखाउन लागेको कुरा के भन्दाखेरि, यहाँहरूले स्ट्रोक हाल्दा आउटसाइड हाल्नुभयो भने कर्नर सार्प देखिँदैन, त्यही बुझाउनु खोजेँ। म यहाँ पहिला यति देखाउँछु अनि जुम गर्छु है त। डबल क्लिक गरेँ मैले, यो स्ट्रोकमै डबल क्लिक गर्दा नि हुन्छ इफेक्ट राखिसकेपछि ल। अनि यहाँ गएर मैले के गरेँ भन्दाखेरि कलर राखेँ मैले रेड होइन। अब मैले यसलाई आउटसाइड राखेको छु होइन। आउटसाइड राखेँ चाहिँ हाम्रो त सार्प कर्नर थियो नि त, यो सार्प कर्नर देखिँदैन। हामीलाई सार्प कर्नर चाहियो भने हामीले यसलाई इनसाइड राख्नु पऱ्यो यसरी है त। इनसाइड राख्यो भने भित्रपट्टि हुन्छ, अनि भित्रपट्टि भइसकेपछि त बाहिरको कर्नरमा त हामीले पहिले डिफाइन गरेको त्यही भएर चेन्ज हुँदैन है त। यसरी हामीले चलाउनु पऱ्यो है। अनि यो स्ट्रोकमा चाहिँ अब यहाँ कलरको अप्सन छ, कलरबाट हामीले यसलाई ग्रेडियन्ट पनि हाल्न सक्छौँ। स्ट्रोकको कुरा हामी गर्दैनौँ, हामीले अस्तिको त्यो हाम्रो ग्लो थियो नि, ग्लोको भिडियोमा गरिसकेको थियौँ है त। यसलाई स्ट्रोकमा गइनँ म, त्यही भएर आज कन्ट्रोल माइनस यसलाई मैले डिलिट गरिदिएँ। मैले इक्जाम्पल मात्रै देखाएको। अब मैले सबै ब्याक लिएँ है। अब यो कसरी गऱ्यो भन्नु होला है, अल्ट थिचेर मैले जुन लेयरको आँखामा क्लिक गर्छु नि त्यो बाहेक सबै इन्भिजिबल हुन्छ है त। यसमा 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 है, यो चाहिन सक्छ है कहिलेकाहीँ ल। अब मैले यो गरेँ होइन। म ब्याकग्राउन्डमा चाहिँ एउटा मैले ब्याकग्राउन्डमा लक छ है, यहाँहरूले कन्ट्रोल जे गरेर यहाँ काम गर्नुभयो पनि हुन्छ। नयाँ लेयरमा गएर काम गर्नुभयो भने चाहिँ यहाँहरूको इच्छा। नयाँ लेयरमा यहाँबाट म डाइरेक्ट के गर्न सक्छु, यहाँबाट डाइरेक्ट ग्रेडियन्ट लिन सक्छु है त। यहाँबाट डाइरेक्ट लिन सक्छु म। भित्र छिरेर त्यहाँबाट चाहिँ फेरि भित्रको अप्सन देखाउँछु है म यहाँको भन्दा पनि, किनभने हामीले भित्रको अप्सन हेरेको छैन। नयाँ लेयरमा गएँ अनि मैले व्हाइट फिल गरेँ। अनि त्यसपछि लेयर स्टाइलमा गएर मैले यहीँबाट पनि ओभरल्याप गर्न मिल्छ क्या है। ग्रेडियन्ट ओभरले भने नि, यो भनेको कस्तो भने यदि मैले ब्याक गरिदिएँ, यदि मैले यो लेयर ब्ल्याक लिएको भए पनि मलाई केही मतलब हुँदैन थियो क्या। म यहाँबाट गएर मैले कलर चेन्ज गरिदिइसकेपछि यहाँबाट जाने होइन। अनि यहाँबाट गएर मैले यहाँबाट ओभरले गरिदिइसकेपछि होइन, यसरी ओभरले गरिसकेपछि मलाई त्यहाँ कुन कलर छ मलाई मतलब भएन है। यहाँको चाहिँ प्रायोरिटी हुन्छ क्या मेन कुरा चाहिँ। यहाँबाट कलर चुज गरौँ। ग्रेडियन्टको भिडियो हाम्रो छुट्टै छ है, त्यो गरेर हेर्नु होला है त। एउटा कुनै कलर मैले ठ्याक्क मैले यसलाई रिभर्स गर्नु पऱ्यो है, माथिको तल तलको माथि ल यसरी। अनि त्यसपछि थोरै ओपासिटी 100%। मलाई लाइट अलिकति अँध्यारो भयो, मैले लाइटले उज्यालो बनाइदिन्छु। यहाँबाट क्लिक गरेर लाइट अझै बढाइदिन्छु मैले यसरी है त। कलर पनि अलि अर्कै राखिदिउँ जस्तो लाग्यो मलाई ल। यो कलर राखिदिएँ अनि मैले स्केल 100% गरिदिएँ। हामीले ग्रेडियन्टमा कुरा गरिसकेका छौँ यो कुरा, म अहिले डेप्थमा जाँदिनँ यसमा है। यसरी अब जस्तो मैले यसरी लिएँ, मैले सेपहरू बनाउन सिकेँ। पेन टुल पनि युज गरेँ हामीले, जसरी पनि गर्न सक्छौँ। हामीले मल्टिपल सेलेक्सनहरू लिएर काटकुट गरेर त्यसरी पनि गर्न सक्छौँ। हाम्रो हातको कुरा काम गर्ने यसरी नै हो है। अनि टाइप टुलको बारेमा हामीले हेरिसक्यौँ। केही राख्नु पऱ्यो भने डाइरेक्ट टी थिच्ने अनि यहाँ क्लिक गर्ने। अनि त्यसपछि मैले
मैले क्याप्स लक अन गरेँ FREE भनेर फ्री भनेर लेखेँ मेरो यहाँनिर कलर चेन्ज सरी फन्ट चेन्ज भएको छ यहाँनिर है त अनि यहाँबाट गएर मैले FREE भनेर लेखेँ कन्ट्रोल इन्टर कन्ट्रोल टी हैन यसरी मैले यसलाई चाहिँ ट्रान्सफर्म गर्न सक्छु कन्ट्रोल इन्टर है मुभ टुल V बाट है त मैले यहाँ डबल क्लिक गरेर यसको कलर चेन्ज गर्न सक्छु यहाँबाट डबल क्लिक गरेर है त अब मैले यसलाई पनि ड्रप स्याडो हाल्न सक्छु है त यसरी गर्नु पर्यो अनि यसरी टेक्स्टहरु राख्दाखेरि VIDEOS भिडियोज भनेर हैन मेन भनेको टेक्स्ट हो है फन्टको स्टाइल हो मेन कुरा भनेको डिजाइनिङमा है अनि त्यसपछि अब कतिपय केसमा यहाँहरुलाई बवाल लागेको फन्ट है क्लाइन्टले मन पराइदिदैन है त्यो हुन्छ है अब त्यो चाहिँ नर्मल कुरा भयो अनि मेन भनेको चाहिँ अलिकति फन्टहरु चाहिँ हेर्न पर्यो है अनि त्यसपछि ल यसरी राख्नु पर्यो है अब म यहाँ फन्टहरु सेलेक्ट गर्न जान्दिन के रे सेलेक्ट गर्नतिर जान्दिन है अहिले यसरी किनभने भिडियो धेरै लामो हुन्छ है मैले यहाँहरुलाई टुल चलाउन चाहिँ सिकाउनु पर्यो मेन कुरा काम गर्न चाहिँ अब यहाँहरुले चुज गरेर प्र्याक्टिस गर्ने हैन किनभने अब मैले अब अहिले छिटो यसरी गरिरहेको छु भने एउटा डिजाइन राम्रो खालको डिजाइन यहाँहरुले क्रिएट गर्नलाई आधा 1 घण्टा लाग्ने हुन्छ हैन अनि अब यसरी भटाभट गरेर यसरी चाहिँ काम सकिने मात्रै ठुलो कुरो हैन है अब यसरी गर्नु पर्यो अब के गरी यहाँहरुले अब यो शेपमा चाहिँ फोटो हाल्छु भने जस्तो लाग्यो भने के गर्नु पर्यो त हामीले पहिला पनि गरेकै हो है कन्ट्रोल O गर्नु पर्यो अनि त्यसपछि फोटो लिनु पर्यो हामीलाई कुन फोटो चाहियो है त्यो फोटो लिनु पर्यो ल यो फोटो लिए मैले है अनि हामीले क्लिपिङ मास्कको भिडियो हेरायो नि पहिला हैन क्लिपिङ मास्कमा हामीले यो गरेछौं नि कसरी गर्नु पर्यो क्लिपिङ मास्कमा ल यसरी यतापट्टि आयो है अब यसलाई मैले क्लिक गरेँ ड्र्याग गरेँ शिफ्ट थिचेर ड्र्याग गरेँ भने ठ्याक्क सेन्टरमा आउँछ यसरी इमेज है अनि मैले अब यसलाई क्लिप गर्नु पर्यो क्लिप गर्ने भिडियो हामीले अगाडि पनि हेरेको थियौ हैन त कसरी गर्नु पर्यो क्लिप भन्दाखेरि हामीले जुन शेपमा क्लिक गर्ने हो त्यो शेप भन्दा माथि हाम्रो फोटो हुनु पर्यो अनि अल्ट थिचेर दुईटाको बीचमा क्लिक गर्ने अथवा राइट क्लिक गरेर क्लिपिङ मास्क गर्ने है त अब यसरी फोटो राख्ने अनि त्यसपछि अब हामीलाई अर्को भनेको यहाँनिर हेर्नुभयो भने यो रेक्टेंगल टुल भन्ने छ नि अब हाम्रो माथि मर्की टुलबाट नि हामीले यसरी ल्याएको थियौं अघि है अब यसमा त्यसमा के फरक छ भने यसरी प्रपर्टिज प्यानल खुल्छ खुलेन भने विन्डोज भित्र प्रपर्टिज भन्ने छ है अब यसमा मेन फरक के त मर्की टुलबाट यसमा फरक के भन्दा यसमा हामीले चाहिँ कर्नरलाई राउन्ड गर्न सक्छौं है त मैले यसबाट कलरलाई अर्को कलर चेन्ज गर्दै हैन यही कलर लिदिम न है यहाँबाट पिक गरेर यही कलर पिक गर्दै है अनि त्यसपछि यो कर्नरलाई हेर्नु भयो भने जस्तै मैले बाहिर क्लिक गरेँ यो चारवटा ठाउँले यो चारवटा कर्नर रिप्रेजेन्ट गर्छ मैले यसमा क्लिक गरेँ भने एउटालाई मैले चेन्ज गर्दा सबै चेन्ज हुन्छ बराबर यसलाई मैले हटाइदिएँ भने मैले एउटालाई चेन्ज गर्दा एउटा मात्रै चेन्ज हुन्छ जुन चेन्ज गर्छु त्यो मात्रै तल हेर्नु है त यसरी चेन्ज हुन्छ है यसरी मैले दुईटालाई मात्र फरक यस्तो तरिकाले पनि के गर्न सक्छु त डिजाइनलाई राख्न सक्छु है अब फेरि मैले अब यो टेक्स्ट फेरि तल राख्नु भने अल थिचेर यो टेक्स्टलाई क्लिक एन्ड ड्र्याग गरेँ भने यसरी कपी भएर आउँछ डुप्लिकेट भएर है त अनि त्यसपछि मैले यहाँ डबल क्लिक गर्न सक्छु यसलाई SIGNUP साइन अप भनेर यसरी लेखेँ कन्ट्रोल T गरेर यसलाई रिसाइज गर्न सक्छु यसलाई है कन्ट्रोल T गरेर यसरी ल अब यो गरिसकेपछि एउटा अब अलिकति कुल कुरा के भने सो मैले अघि ड्रप स्याडो युज गरेको छु नि ड्रप स्याडो कुनमा युज गरेको छु यसमा मैले यहाँनिर राइट क्लिक गरेँ भने कपी लेयर स्टाइल भनेको छ है कपी लेयर स्टाइल गर्ने अनि मैले यो लेयर छ नि यो लेयर भनेको यो हो यसमा राइट क्लिक गरेर पेस्ट लेयर स्टाइल गर्ने भने हामीले त्यसमा जे स्टाइल युज गरेको थियो सबै त्यही आयो है यसमा अलिकति नसुहाएको जस्तो कि किनभने हाम्रो यो साइन अप लेखेको ब्याकग्राउन्ड पनि व्हाइट छ त्योभन्दा पछाडि सरी ब्राइट छ हैन त्यसको पछाडि व्हाइट छ यहाँ अब अघि पनि मैले कुरा गरेँ है रङ्गी चङ्गी राम्रो देखियो देखेन भन्ने कुरामा नजाउँ आज है किनभने भिडियो धेरै लामो हुन्छ मेरो काम भनेको यहाँलाई टुल्सहरू युज गर्न सिकाउने हो है रियल टाइममा कसरी युज गर्ने प्र्याक्टिकल्ली रियल टाइममा यहाँले कुनै काम गर्दै हुनुहुन्छ भने कसरी गर्ने भन्ने कुरा हो अब यसमा मैले राइट क्लिक गरेर अलिकति मिलेन थोरै देखाइदिइहाल्छु यसरी मिलेन भने के गर्नु पर्यो भन्दाखेरि यहाँनिर स्ट्रोकमा जाने है त स्ट्रोक यसरी हाल्यो भने अलिकति राम्रो इफेक्ट देखिन सक्छ है स्ट्रोकको साइजहरू मिलाउनु ब्ल्याक राख्दा सुहाउँछ कि व्हाइट राख्दा सुहाउँछ कि है यो नै हो आजको भिडियोमा यति नै गरौँ हैन यहाँहरुले मेन कुरा चाहिँ मैले चाहिँ आज भनेको यहाँहरुको एउटा चाहिँ सबै भिडियो हेर्दै आउनु भएको छ काम गर्दै आउनु भएको छ भने पनि प्र्याक्टिस गर्दै आउनु भएको छ भने पनि रियलमा गर्दाखेरि एउटा चाहिँ कसरी गर्ने भन्ने कुरा एउटा कन्फिडेन्सको लागि मात्रै मैले आजको यो भिडियो बनाएको है आज खासै धेरै नयाँ कुरा के पनि छैन आज यहाँहरुले प्र्याक्टिस गर्नुपर्ने भनेको एउटा लेयर स्टाइल गर्नु पर्यो अनि अर्को भनेको हाम्रो के गर्नु पर्यो त अर्को भनेको हाम्रो यहाँनिर कस्टम टुलमा है त कस्टम टुल गर्नु पर्यो यहाँनिर जानुभयो भने अनि त्यसपछि मेन भनेको यो पोलिगन टुल छ नि पोलिगन टुलमा चाहिँ यहाँ जानुभयो भने यसलाई अहिले मैले यसरी गर्दाखेरि पोलिगन आइरहेछ भने मैले डिलिट गर्ने अब यहाँ भित्र छिर्नु हो भने स्टार बनाउने अप्सन छ है यहाँ जानु भने अब स्टार बन्छ यसरी साइड सेम हो 6वटा साइड भनेर माथि लेखेको छ नि हैन यसरी अब मैले यदि यहाँ 15 गर्दिए भने अब 15वटा साइड भएको स्टार आउँछ यसरी
स्टारको चुच्चो लामो छोटो चाहियो भने यहाँबाट हाम्रो इन्डियन साइड बाई भनेको छ नि, यसलाई जति बढाउनु भयो चुच्चो त्यति लामो हुन्छ यसरी है त। यो कुराहरू प्र्याक्टिस गर्नु होला है त। यो अरू नयाँ कुरा केही पनि छैन। फिल र स्ट्रोकको कुरा हामीले पार्ट 1 बाट हेर्दै आछौँ, त्यो यहाँहरूलाई आउँछ मलाई थाहा छ है, त्यही भएर त्यता नजाउँ। यो हो मेन कुरा। अनि त्यसपछि अब टेक्स्ट टुलको बारेमा नि हेरिसकेका छौँ। मेन भनेको हामीले काम कसरी गर्ने भन्ने कुरा मात्रै मैले देखाउनु खोजेको। आजको भिडियोमा यति नै गरौँ। यसरी टेक्स्ट छ होइन, कुनै पनि बेला राख्न सक्नुहुन्छ। SUSHANT लाइक गर्नु होला, सेयर गर्नु होला है त, सब्सक्राइब पनि गर्नु होला। नयाँ कन्फ्युजन केही छ भने यहाँहरूले चाहिँ कमेन्ट गर्नु पऱ्यो है, म त्यसलाई अर्को पार्टमा कभर गर्छु। अनि त्यसपछि सेयर गर्नु होला। कुनै ट्युटोरियलहरू चाहिएको छ, कुनै नयाँ कुरा त्यस्तो केही छ भने त्यो पनि भन्नु होला है। अनि त्यसमा मेन कुरा भनेको साउन्ड कस्तो आइरहेको छ यहाँहरूको मोबाइलहरूमा सुन्दाखेरि, केमा हेर्नुहुन्छ केमा सुन्नुहुन्छ, केही कमी कमजोरी, साउन्डको क्वालिटी कस्तो आइरहेको छ त्यो कुराहरू पनि भनिदिनु होला है, रेगुलरली हेरिरहनु भएको छ भने। SHANTSPLANET प्लानेट है। अनि अर्को कुरा भनेको फेसबुकमा मैले एउटा पेज बनाएको छु सुशान्त प्लानेट भनेर है। अनि त्यो पेजभित्र प्राइभेट ग्रुप पनि छ, त्यही भएर हाम्रो रियल सिरियस लर्नर्सहरूको लागि मात्र बनाएको मैले। त्यो कम्युनिटी भने सजिलो के हुन्छ भने एउटाले नजानेको कुरा अर्कोले हेल्प गर्छ है, त्यसरी गर्नुपर्छ। त्यही भएर एउटा कम्युनिटी बिल्ड गर्नुपर्छ। त्यहाँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, गएर लाइक गर्नु होला। आजलाई यति नै गरौँ। थ्याङ्क यू।